हेलो हेलो आज चाहिँ म हाम्रो आमाको सासू आमाको चाहिँ कोठालाई एकदमै पुरानो कलरहरू छ। म चाहिँ ट्याक्कै नयाँ कलर लगाइदिने भनेर यहाँ चाहिँ गरिरहेको छु। अनि यहाँ चाहिँ सामान ठ्याक्कै बिचमा पोका पारेर प्लास्टिकले छोपेको छु है। अनि यो चाहिँ मैले चाहिँ आज चाहिँ उहाँको कोठालाई ट्याक्कै कलर लाउने सोचेको छु। यस्तो कलर छ है, अलिकति गएको रहेछ। यसलाई चाहिँ चट्टै कलर लाउने आज सोच बनाएको छु। आज चाहिँ खास प्लान मेरो चाहिँ सिडिओ कार्यालय गएर मेरो परिचय पत्र चाहिँदो रहेछ होइन। परिचय पत्र चाहिँ बनाउने सोच थियो, तर आज उनीहरूको मेसिन के बिग्रिएर छ क्या, त्यही भएर नहुने भयो। त्यो अवसरमा चाहिँ तर आमाको यहाँ कलर लगाइदियो भने राम्रो हुन्छ, धर्मै हुन्छ भनेर मैले चाहिँ यहाँ अब कलर लाउनको लागि रेडी भइरहेको छु। कलर चाहिँ माथि चाहिँ व्हाइट अनि क्रिम कलर मैले अर्डर गरिसकेको छु। अनि यो भित्तामा विभिन्न पोस्टरहरू टालेर छ है। ज्ञानले पहिला उठाउने काम गरिरहेको छु। गाह्रो भइरहेछ है, यस्तो भइरहेछ होला। यहाँ आमाको टक्कै यस्तो छ, कोठा चाहिँ यस्तो छ है। अब एकछिनमा चाहिँ यसलाई चाहिँ चटक्कै बनाउनु पर्नेछ। भरे मिलाएर छट्टै लाएर यो प्लास्टिकले छोपेको छु टक्कै। यहाँ हामी चाहिँ लागि परेको छौँ, ज्ञानो र म। ज्ञानो चाहिँ गफ गर्ने मात्र हो, खासै हेल्प गरिरहेको छ। यस्तै छ। अब नेपालको होलिडेलाई एकदमै फ्रुटफुल बनाउने कोसिस गरिरहेको छौँ। आमाको कोठालाई चाहिँ चट्टै कलर गरेर बिफोर आफ्टर पछि देखाउँला तपाईँहरूलाई। सामान चाहिँ यहाँ ट्याक्कै थुपारेको छु। मेरो नम्बर हो यो है। आमा यहाँ सुतिराख्नु भएको छ। ल मेरो नम्बर हो यो। यस्तो चाहिँ सबै फाल्नुपर्छ नि। मलाई भरे कलर लगाइदिनु। कलर अर्डर गरिसकेको छ, त्यो मिक्स गर्नुपर्छ नि त। कहिले ल्याउँछ अरे? ल्याउँछ होइन, लिनु जानुपर्ने। कहिले? अब यस्तो गर्नुपर्छ। यो ब्रस गर त, ब्रस ग्रे कुन चाहिँ कलर थियो? मैले व्हाइट र क्रिम कलर, एकदम राम्रो खालको क्रिम कलर गरेको छु। व्हाइट र दामी खालको क्रिम कलर लगाएको छु कि हामी। ब्रस सबै गर ल, ब्रस गर है। यस्तो छ नि, ब्रस गर्नुपर्छ। अनि यो उहरू छ नि, सब भयो यस्तोहरू कालो छ नि भरे सबै उहरू हो नि त, यसरी गइहाल्छ क्या। यो त मेरो बेड हो नि, म्याट्रेस र बेड। तलको न्या कस्तो भइरहेछ त? ल तिमी भन न आमाको। रमाइलो भइरहेछ। कस्तो भयो? आमाको टक्कै गरेर राखेर यहाँ आमा यहाँ सघाउँदै हुनुहुन्छ। आमाले पनि खुसीले आमा धेरै खुसी भइराख्नु भएको छ अहिले। आमा
ज्वाइँले त सेतो कलर भनेछ। उहाँलाई जे भए पनि खुसी अरे। ल आमा खुसी हुनुहुन्छ अरे। यो धेरै वर्ष भएछ क्या उहाँले हेर्नु त यहाँ यो सबै फाल्नुपर्छ कान्छी कालो न कालो यो ए हेर त कान्छी यो सबै फाल्नुपर्छ क्या यस्तोहरू ए भरे त्यो त फेरि उक्किहाल्छ नि त त्यो कलर उक्किगयो भने त फेरि समस्या ए भित्र है यो सबै यस्तो यो कालो ब्रस गर्नुपर्छ सबै यो चाहिँ कसरी निकाल्नु कुन तल गर्दैन तल त्यसरी त्यो कालो सबै खानुपर्छ यो छ नि यसरी लाग्छ क्या लाग्नुपर्छ सबै लाग्छ पैसाको पाप लाग्छ हौ जताततै पैसा के टल्ली त्यही त राख्नु भएको छ क्या मन्दिर गएर म अब कलर लिनु जान्छु त्यसपछि चर्चमा चाहिन्छ नि म त किरै हेर त चर्चमा चाहिन्छ चर्चमा चाहिँ चाहिन्छ गाह्रो काम भइरहेको छ है हाम्रो यता यो पानीले भिजाउनु पर्छ मैले टालेको पहिला नै ल तिम्रो के अरे यहाँ देखाउ त के तिमी जन्मिँदाको कुन चाहिँ यहाँ यो 3 वर्ष तिमी 3 वर्ष हुँदाको 3 वर्ष हुँदाको कति वर्ष कान्छी पाइयो अब 33 34 भनेको 30 वर्ष भएछ 30 31 वर्ष यो ज्ञानो 3 वर्ष हुँदा मेरो गल्ती चिया जोरे के डाली कति वासर लाउँदा हुन्छ आमा लाउँदैन त्यही टाल्छु ए फेरि अब टाल्ने अझै भोलि आएको छ टालिदिन्छ पुरै चलाउँछु धुल लुगाले छोरी छ आमा छुरी छ अरे ए मङ्का सान यहाँ ठाउँमा ल न खोइ बाटोमा नबस्छ त कान्छी यहाँ सामना घाँसको मान्छे
कति पैसा निकालौँ भोलि चाहिन्छ नि होइन पैसा 50 कि 1 कति पैसा निकाल्ने मलाई सोधेको तिमीलाई कति चाहिन्छ त 50 मलाई के कि 1 एकै निकालिदिइराखौँ न अहिले म्यालालाई 50 मा आएछ है ल 1,50,000 जम्मा अनि सुन न कति सिक्यो अनि सिक्यो काम सिक्यो ल म चिन्छु लान्छु सायद सुताएर भयो ओए आमा ए न ओस फोटो खिचेर हुँदैन त्यो नै गर्नुपर्छ होस् ल यो कलर सबै यो पनि त नि यो किन यो हुँदैन ए त्यसले राम्रो खालको के राम्रो खालको हो गरिहाल्छ त्यो त्यहाँ कलर अझै छ त त्यो सबै निकाल्नु त्यत्रो तिमीले भने जस्तो हुँदैन नि त किन सजिलो छैन नि त अनि पानी नै हाल्नुपर्छ यसमा अझै एउटा लिएको भए हुन्थ्यो नि म नि हेल्प गरिदिन्छु नि त अनि सजिलो आमा यो दिदुवा फेरि अर्को रोल होला नि अर्को बोक्न यस्तो यो रोल उ गर्ने चाहिँ ल अब 2 घन्टापछि यस्तो भयो ल है अघि कस्तो थियो अहिले चट्टै रङ्गाएर यस्तो छ है ल यो त आमाको घर राम्रो भएन त हेर्नुहोस् त चट्टै लाएर चट्टै कलर लाएर है दामी भएको छ त हेरौँ त दामी भएन त ट्याक्कै सिद्धो ल है अब यस अलिकति सुकेपछि चाहिँ यो अझै राम्रो हुन्छ यो चाहिँ तर सुक्नुपर्छ है अब 1-2 घन्टापछि चाहिँ यसको फेरि लुक्स ब्युटिफुल है ल आजको मेरो 2-3 घन्टा काम चाहिँ यहाँ गएको छ माथि चाहिँ वाइट हो तल चाहिँ क्रिम कलर माथि 3 लिटर लाग्यो भने यहाँ 5 लिटर तल चाहिँ लाग्यो ल अब पक्कै पनि मेरो सासू आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ भन्ने आशा छ है तर अलिकति त्यस्तो अलिकति यो सुकेपछि चाहिँ राम्रो हुन्छ तर यो भित्ताहरू चाहिँ अलिकति यो है अलिक एकदमै पुरानो रहेछ यो मैले चाहिँ यो ब्रसले खोर्साएर सबै निकालेर लगाएको अझै यो चाहिँ अझै त्यति राम्रो छ यो सिमेन्ट चाहिँ धेरै पुरानो घर भएकोले राम्रो भएको छैन तर अदरवाइज अरू चाहिँ एकदमै
राम्रो भएको छ जस्तो लागेको छ है। अब यो सुकेपछि चाहिँ पके पनि यो राम्रो झन् चाहिँ राम्रो हुनेछ। ल यस्तै छ ल। अब तर यो अब यो सामान चाहिँ सबै मिलाउनु पर्ने छ ल। अझै मलाई 1-1.5 घन्टा लाग्छ है। यो मिलाइसकेर कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। ल यो धरानमा चाहिँ आएर चाहिँ आज मेरो है सिडिओ कार्यालय काम जानुपर्ने थियो। त्यहाँ चाहिँ मेसिन बिग्रेको हुनाले आज त्यसको सदुपयोग गरिहाल्यो है। ल हेर्दै गर्नु होला।